अब तीनटे जिला का प्रमुख जिला अधिकारी बसर यो गत 16 गते देखि जारी गरेको निषेधाज्ञालाई चाहिँ निरन्तरता दिदै 29 गते सम्म थियो, त्यसलाई चाहिँ थप 15 दिन चाहिँ बढाउने निर्णय गरेको छ। अब यो 15 दिनको हिसाबले जेठको 13 गते राति 12 बजेसम्म कायम हुनेछ र बिहान अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति जुन 9 बजेसम्म टाइम दिएको थियो त्यसलाई चाहिँ वृद्धि गरेर बिहान 10 बजेसम्म खाद्यान्न लगायत अत्यावश्यक पसलहरू खुल्ने र निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF त्यसमा चाहिँ अब आम नागरिकहरूले चाहिँ एउटा भौतिक दूरी कायम गरेर स्वास्थ्यको प्रोटोकल अनिवार्य रूपमा पालन गरेर भिडभाड नहुने गरी खरिद गर्नको निम्ति त्यो समय छुट्याइदिएको छ। र जुन पार्टी प्यालेस र होटलमा विवाह व्रतबन्ध जस्ता सामाजिक क्रियाकलापहरू हुँदै आएकोमा अब त्यसलाई चाहिँ अब विवाह र व्रतबन्ध जस्ता कार्यहरू पार्टी प्यालेस र होटलमा चाहिँ गर्न नदिने निर्णय भएको छ। अब थोरै व्यक्ति घरमै भेला भएर अब विवाह र व्रतबन्ध इमली हल्दी हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी गर्न सक्नुहुनेछ। र अब यसलाई चाहिँ जुन यो जारी गरिएको आदेश छ यसलाई चाहिँ अझ त्यसको व्यापक रूपमा अनुगमन गर्ने प्रभावकारी रूपमा कार्यान्वयन गराउने चाहिँ अब कार्यान्वयन गर्दा समस्या आइपरेमा कार्यान्वयन नगर्ने प्रति चाहिँ अब यो मास्क नलाउने प्रति जरिमाना गर्ने त्यसपछि चाहिँ नि बाटोमा अब तोकिएको अत्यावश्यक काम बाहेक हिँडुल गर्ने व्यक्तिहरूलाई चाहिँ होल्डिङमा राख्ने भन्ने कुराहरू निर्णयमा उल्लेख गरिएको छ। र यो निषेधाज्ञाले अब 15 दिन हामीले थप जुन गरेका छौँ यसको चाहिँ अब सबै महानुभावहरूले चाहिँ यसलाई चाहिँ पालना गर्नु हुनको लागि पनि हामी अनुरोध गर्छौँ।